अन्तर्जातीय प्रेमले निम्त्यायो मृत्युको बाटो। यदि नन्नालाई लग्नु थियो भने त आजकल त फन छ है, अनि एक दुईजना केटाहरू आएर पनि त लिन सक्थ्यो त, त्यही पनि तल जङ्गलैबाट लग्न सक्थ्यो। रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 की 17 वर्षीय युवती सुषमा मल्लसँग जाजरकोट जिल्लाको राणा गाउँका एकजना 21 वर्षीय नवराज विकले प्रेम सम्बन्ध गाँसेर उनीसँग सँगै जिउने मर्ने बाचा कसम पनि खाए। उनको अहिले त्यही अन्तर्जातीय प्रेम मृत्युमा परिणत भएको छ। यसको मतलब उनीहरू मार्न आए उनीहरूलाई नि मार्नुपर्छ भनेर तपाईँको त्यस्तो होइन। तिनीहरूलाई त अब हामी के भने चाहिँ उनीहरूलाई भेटाएर हामी पुलिसलाई के हुँदैन पुलिसलाई जुम्मा दिउँला भनेर समात्न जाँदाखेरि उनीहरू तर नदीमा गए। नदीमा गइसकेपछि अब यतापट्टि गए समातौँला समातौँला भन्दा भन्दै गएपछि उनीहरू हामी फाले होइन क्या, हामी फालिसकेपछि अब जस्तै अब पौडी खेल्ने भयो पाल्लापट्टि गए र पौडी खेल्न नसक्ने भयो डुबेर मऱ्यो, त्यो कसैले मारेको पनि होइन। अब जातीय भेदभाव भयो होइन क्या, यति जातीय भेदभाव गर्थ्यो भने त हाम्रै सन्तानको पनि त डिजोहरू कोही चुनारा गइसक्छ कोही सुनारा गइसक्छ होइन। अब तिनीहरूलाई त हामी मारि फालिदिन्थ्यो त खै त, उनीहरू त हामी स्वागत गर्छौँ हाम्रो घरमा आइसिन्छ बसिन्छ खाइसिन्छ झन् कति राम्रो गर्छौँ, केही लखेटेको केही पनि होइन क्या। जस्तै अब यति केटीको घर आउँथे केटीलाई लग्थ्यो भने चाहिँ यसको मतलब अब उनीहरूलाई जो मृत्यु भए उनीहरू मृत्यु भयो राम्रै भयो हामीलाई चाहिँ त्यो शोक चिन्ता केही पनि छैन होइन। प्रहरीलाई बोलाइसक्नु भएको थियो, प्रहरी आउँदै थियो भने तपाईँले पहिले लखेट्नु पर्ने जरुरी थियो कि थिएन? प्रहरी खोज्न जान्थ्यो राणा गाउँ भने टाढा होइन नि त, यो खोला के अरे नदी पारी गएपछि राणा गाउँ आइहाल्छ जाजरको पुगिहालिन्छ, नदी छुट्टा मात्रै हो तपाईँहरूको ठाउँ त होइन। पकडी जान्थ्यो तिमीको उनीहरूको बेला बेला पकडी पनि राखेको छ, घर पनि थाहा पाएको होला, घर पनि देख्नु भएको थियो होला तपाईँहरूले, राणा गाउँमा गएपछि नवराजलाई चिन्थे पनि होला, तपाईँहरूले लखेट्नु पर्ने तपाईँहरूले नै छोप्नु पर्ने। उनीहरू जिल्लामा जो आउँछ त्यसलाई लखेटेर हान्दिनुहुन्छ तपाईँहरूले, त्यस्तो गर्न खोजे होइन कि? यस्तो हुन्छ दिदी, खोजी नीति गर्नु र लखेट्नुमा दुईवटा फरक पर्छ। भोलिका दिनमा तपाईँहरूले नै मारेको हो भनेर अदालतले फैसला गर्यो, प्रहरीले फैसला गर्यो भनेपछि तपाईँहरू सोचाएको भागीदार हुनुहुन्छ, हामीले गरे आएनौँ भनेर त्यति बेला आन्दोलनमा उत्रिनुहुन्न तपाईँहरू। अन्तर्जातीय प्रेमले निम्ति आयो मृत्युको बाटो। दर्शकबिन नमस्कार, म प्रदीप भण्डारी। दर्शकबिन यति बेला हाम्रो टिम रुकुम जिल्लामा छ र यति बेला रुकुम जिल्लाको रुकुम पश्चिममा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ यो घर रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 की 17 वर्षीय युवती सुषमा मल्लसँग जाजरकोट जिल्लाको राणा गाउँका एकजना 21 वर्षीय नवराज विकले प्रेम सम्बन्ध गाँसेर उनीसँग सँगै जिउने मर्ने बाचा कसम पनि खाए। उनको अहिले त्यही अन्तर्जातीय प्रेम मृत्युमा परिणत भएको छ। केही दिन अगाडि मात्रै शनिबारको दिन हो उनी आफ्नै प्रेमिका सुषमा मल्ललाई भगाउने भनेर 18-19 जनाको केटाहरू साथी लिएर यो घरमा आएर यहाँ आइपुग्दाखेरि यहाँका गाउँलेहरू मिलेर उनीहरूलाई लखेटेर उनीहरूले यही नजिकै रहेको भेरी नदीमा हाम फाल्दाखेरि उनीहरूको मृत्यु भयो भन्ने कुराहरू हामीले बुझेका छौँ। खास घटना के भएको थियो, कसरी भएको थियो र किन यस्तो अवस्था सिर्जना भयो भनेर तपाईँलाई देखाउनका लागि यति बेला हामी स्थलगत रिपोर्टिङ गर्न यहाँसम्म आइपुगेका छौँ। यहीँनिर तल भेरी नदी छ, भेरी नदीमा यहाँबाट लखेटेरै जाँदाखेरि भेरी नदीमा हाम फाल्दाखेरि उनीहरूको मृत्यु भयो र केही चाहिँ पार गरेर पारी जान सफल भएर बाँच्न सफल भए भन्ने कुराहरू हामीले बुझेका छौँ। र यो भिडियो निर्माण गर्दासम्म यति बेलासम्म 4 जनाको मृत्यु भइसकेको छ भने अझै 2 जना बेपत्ता भएको खबर हामीलाई प्राप्त भएको छ। खास अब घटना के कसरी भएको थियो, यहाँको माहौल के कस्तो थियो र जो पीडक भनिएका छन् जो युवतीतिरका मान्छेहरू हुन् यति बेला युवतीकी भाउजू हुनुहुन्छ हामीसँग कुराकानी गर्नका लागि, उहाँले यहाँको घटनाको अवस्थाबारे के कस्तो भन्नुहुन्छ, यहाँ के कसरी भएको थियो घटना, अबको पालामा भाउजूसँग गरिएको कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। भाउजू सर्वप्रथम स्वागत छ हजुरलाई। मेरो नाम सोनुभन्दा खास यो घटना शनिबारको के भएको थियो त्यो दिन अलिकति त्यो दिन के हो भने चाहिँ 19 जना केटाहरू हाम्रो घरदेखि तलेर आएको थियो अनि आउने क्रममा के हो भने चाहिँ अब मम्मीहरू पनि अब मम्मीहरूले देखिसकेको थियो, मम्मीहरूले देखिसकेको चाहिँ अब किन आयो केटाहरू अनि त अब अलिअलि गाली पनि गर्छ क्या, अब आफ्नै छोरा जस्तो देखेर गाली गरिसकेपछि अब त्यहाँबाट गए तिनीहरू गएपछि विनोदको घर घेर हाल्ने भनेर गए रहेछ क्या एकजना, अनि गाउँको मान्छे गाउँको हाम्रो दियो रहेछ अनि विनोदको घर घेर हाल्ने क्रममा गएछन्, अब घेरा पनि हालेछन्, फोर फोर शब्दहरू पनि बोलेछन् न, यस्तै गर्ने क्रममा अब सबै श्रीमानहरू सबै गइसक्यो क्या। गइसकेपछि अब
तिनीहरूलाई अब सुमातेर चौकमा दिउँला भनेर गएँ, सुमातमा गएँ, सुमातमा गइसकेपछि सुमाती घरमा त्यस्तो गर्दा गर्दा तल रोटो गयो तिन केटाहरू, रोटो गइसकेपछि अब यताबाट त्यहाँनिर त दिउँला अनि भनेर सुमातेर पुलिसलाई दिउँला भनेर अब गएँ। गइसकेपछि उनीहरू उता पनि मान्छे देखेँ होला नि, सिधै गएँ तर पुलिसलाई समातेर चाहिँ किन दिने भन्नुभएको थियो? मेरो देउरानी के अरे नन्दलाई भगाउन आयो भनेर दिने सोचिरहनु भएको थियो? नन्दलाई भगाउन आउँथ्यो भने त अब नन्दलाई लगेर जान्थ्यो त, विनोद घर घेराला किन गयो? अनि यति नन्दलाई लग्नु थियो भने त आजकल त फन छ है, अनि एक दुईजना केटाहरू आएर पनि त लिन सक्थ्यो त, त्यही पनि तल जङ्गलै बाट लग्न सक्थ्यो। यति आक्रमण चाहिँ किन भयो त त्यो दिन? आक्रमण चाहिँ कसरी भयो र उनीहरूको कसरी मृत्यु भयो त्यो के कसरी बुझ्नु भएको छ? त्यति बेला के भएको थियो त्यो हामीलाई सरस्वती भनिदिनुहोस् न। अब जस्तै अब केटीलाई लग्न आएको भए त अब घरैबाट पनि त लगेर जान सक्थ्यो होइन र एक दुईजना केटा आयो त भने त्यो अब यत्रो लकडाउनको बेलामा त्यो पनि 19-20 केटाहरू आउनको कारण के हो त? त्यो कारण त हामीले बुझ्नु पनि त पऱ्यो त होइन र। जस्तो भए केटाहरू आए घर घेरे होइन, उनीहरूले यहाँ हातपात त कसैलाई पनि गराएको थिएन फेरि? हातपात किन गरेन? यदि त्यो दिन विनोदहरू भयो त विनोदलाई त मारेर फालिदिन्थ्यो नि होइन र। मार्न आए उनीहरूलाई नि मार्नु पर्छ भनेर तपाईँको सोच्नु? त्यस्तो होइन, तिनीहरूलाई त अब हामी के भने चाहिँ उनीहरूलाई भेटाएर हामी पुलिसलाई के भन्छ पुलिसलाई जुम्मा दिउँला भनेर समात्न जाँदाखेरि उनीहरू तर नदीमा गए, नदीमा गइसकेपछि अब यतापट्टि गए समातौँला समातौँला भन्दा भन्दै गएपछि उनीहरू हाम फाले होइन क्या, हाम फालिसकेपछि अब जस्तै अब पौडी खेल्ने भरि पाल्नपट्टि गए र पौडी खेल्न नसक्ने भरि डुबेर मऱ्यो, त्यो कसैले मारेको पनि होइन र केही गरेको पनि होइन जाति। अनि अब जातिको अब जातीय भेदभाव भयो होइन क्या, यति जातीय भेदभाव गर्थ्यो भने त हाम्रै सन्तानको पनि त डिजोहरू कोही चुनारा गइसक्छ कोही सुनारा गइसक्छ होइन। अब तिनीहरूलाई त हामी मारि फालिदिन्थ्यो त खै त, उनीहरू त हामी स्वागत गर्छौँ हाम्रो घरमा आइसिन्छ बसिन्छ खाइसिन्छ झन् कति राम्रो गर्छौँ खै त। त्यति बेला अब उनीहरू भाग्दाखेरि त्यहाँनिर पसे नदीमा पसे भेरी नदीमा पसे तपाईँहरूले देख्नु पनि भयो? यो गाउँका मान्छेले उनीहरू जे जस्तो भए पनि एउटा मानवता भन्ने चिज हुन्छ होइन, मान्छेहरू भेरी नदीमा डुबेर मर्न थालिसकेपछि त्यो मान्छेलाई बचाउँ भन्ने चाहे दुश्मनै होस् त्यसलाई बचाउँ भन्ने हाम्रो लाग्छ नै होइन, तर तपाईँहरू त त्यहाँ बचाउन लागे जस्तो लागेन नि त। त्यो छजनाको अब छजनाको मृत्यु हुने सम्भावना देखियो, दुईजना बेपत्ता छन्, चारजनाको मृत्यु लास भेटियो नै। माथिबाट पहिले यहीँबाट निवेदन दिँदै गएको थियो होइन, अब उनीहरू गए त अब के आक्रमण कसरी भएको थियो त? यहाँ के भएको थियो त्यति बेला? यहाँबाट लखेट्नु तपाईँले को को कसरी लखेट्नु भयो, के भएको थियो? केही लखेटेको केही पनि होइन क्या, जस्तै अब यति केटीको घर आउँथे केटीलाई लग्थ्यो भने आउँथे मजाले लगेर जान्थे है। यहाँबाट जस्तै सुमाती कर्म भयो क्या, आफै भेरीमा हाम फाले। मैले बुझेँ अनुसार जो नवराज विक मृत अवस्थामा फेला परेका थिए, जो नानीको प्रेमी हो भनेर चिनिएका पनि छन् होइन, उनीलाई बेला बेलामा तपाईँहरूले पक्राउ गरेर प्रहरी कार्यालय पनि पठाउनु भएको? पहिला पनि किन पठाउनु भएको थियो? पहिला पनि तिनजना केटाहरू आएको थियो होइन, पहिलोको दिन आइसकेपछि त्यस्तै भयो, घरमा आएर राति पनि ढोगा हान्ने काम भयो, अनि भोलिपल्ट यस्तै कति 10-11 बजेतिर होइन, अनि भेटायौँ र उनीहरूलाई राम्रोसँग सम्झायौँ, बाबु अनि किन आया हो किन हो अनि यति लभ थियो भने त तिम्रो के हो अनि भन्दाखेरि त्यस्तो सुषमाले पनि बोला आएन भने किन आयो त अनि भनेर यस्तो काफल खाना आयौँ यहाँ आऊ। हामीले बुझे अनुसार त उनीहरूको लामो समयदेखि प्रेम सम्बन्ध थियो, फेसबुकमा पनि कति महिना भन्नुभयो? 4-5 महिना थियो बिचमा उनीहरूको माया प्रेम छ भनेर बिचमा थाहा थियो, बिचमा के भने चाहिँ बिचमा तिनीहरूको ग्याप भयो होइन, जस्तै अब एक दिन के हो भने चाहिँ बिचमा यहाँ आए नि, यहाँ आइसकेपछि तिनजना केटाहरू आए अनि राति घर हान्ने अब घर यस्तै अब ढुङ्गाले हान्ने भयो होइन, अनि त्यो भन्दा पनि त्यही बेला सम्झाएर हामीले पठायौँ उनीहरूलाई किन अब यस्तो नगर है अनि भनेर सम्झाएर पठायौँ। फेरि आएँ, फेरि आउँदाखेरि हाम्रो ड्याडीलाई बर हान्ने मार्ने गर्ने यस्तो होइन समाते समातिसकेपछि अब गुहार माग्दाखेरि त गाउँको पनि त जाने भयो त जाने भएन र, अनि जाने क्रममा अब सुमातेर हामीले एउटा नोकसँगै हतियारसँगै हामीले पुलिसलाई बोलाएर पुलिसको भ्यानमा पनि पठायौँ अनि यस्तै छोड्नाले त यस्तो भयो त अहिलेसम्म थाहा छ। अब हामीले बुझे अनुसार चाहिँ नवराजको घरमा सुषमा जाने, सुषमा चाहिँ यहाँ आउने ओहोरदोहोर हुन्थ्यो अरे भन्ने कुरा पनि बुझेका छौँ, के हो त्यो खास वास्तविकता? सुषमाको घर सुषमा के भन्छ रमाइलोको मेला थियो, रमाइलोको मेला गएको हुनु गरे, 2-3 दिन बसे आउनु गरे, अब त्यो त अब लभमा अब है साथीको अब साथीको रुममा जाने भन्नु भयो, अब त्यो नवराजको घरमा त गए होइन कि, नवराजको बहिनीसँग गए होइन, नवराजको बहिनीसँग गए, नवराज यहाँ घरमा आएर कहिले काहीँ बसेको रेकर्ड छ कि छैन यहाँ आएर? तर हामीले बुझे अनुसार त यहाँ आएको बेला अझ पहिला त खानपान गराएर पठाउनु, त्यस्तो छैन
त्यो त्यतिकै हावातालमा भनियो चाहिँ यहाँबाट यहाँ आएर खानपान गराइन्थ्यो त्यहाँ गएर गरिन्थ्यो भनेर झुटो बोलियो त्यो झुटो त्यो कहाँ आयो त यहाँ आएको भए त हामी देख्थ्यौँ त म घरकै भाउजू म देख्न सक्थेँ त म त देखिनँ सकिन्थ्यो त त्यो झुटो सब झुटो यसको मतलब अब उनीहरूलाई जो मृत्यु भए उनीहरू मृत्यु भयो राम्रै भयो हामीलाई चाहिँ त्यो शोक चिन्ता केही पनि छैन भन्ने लाग्छ तपाईँहरूलाई होइन किन छैन त्यो त किन छैन नि त्यो छ नि अनि तर तपाईँहरूको व्यवहार अनुसार आफ्नो कुरा अनुसार उनीहरूलाई बचाउन नखोजेको अनुसार हामीले सरसर त्यसरी पनि त बुझ्न सक्छौँ नि बचाउन किन नखोजेको बचाउने भनेर त गएको हो त बचाउन खोजे अब त्यत्रो यत्रो दिनसम्म लास बेपत्ता हुनु रातिमा त्यो एउटा भिडियो सार्वजनिक भएको छ एउटा लाइभ भिडियो राति एक बजीतिर त्यो भिडियोमा गाइज हेर्नुहोस् त यो लास भेट्यो यहाँनिर पुरा खुसियाली मनाए जस्तो बाहिर छ कि त्यो भिडियो पनि होइन कसले लाइभ गर्यो त्यो भोइस कसको हामीले बुझेअनुसार एक बजीतिर हामीले देखेको त्यसपछि उनीहरूलाई यहाँ भागदौड हुन थालेको कति बजीदेखि बाटो हो उनीहरू हात हतियार लिएर आएको थियो कि त्यतिकै सामान्य तरिकाले आएको थियो त्यो अब हामीले पनि देखेनौँ अब त्यो झोला खलास गर्ने कुरा पनि भएन हामीलाई हामी त अब उनीहरूलाई निर्देशन दिउँला र अब पुलिसलाई ल्याएर पुलिसको भ्यान ल्याएर अब बुझाइदिउँ मलाई पहिला पनि बुझाएको अनि त्यस्तै गरौँ मलाई भनेर गएको अब तिनीहरू हामी थाले त हामी के गरौँ उनीहरूलाई पहिले देख्ने बित्तिकै सुरुमा पुलिसलाई खबर गर्नु भएन तपाईँहरूले कस्तो त्यत्रो ग्याङ आएको देख्नु भएको थियो भने तपाईँले होइन यहाँनिर अलि पहिला सुरुमा अलिअलि गाली गर्नु म मिल्यो भने कुरा गर्नु होइन उनीहरू आएको थियो भनेपछि पहिला पनि तिनीहरूको व्यवहार त्यस्तो थियो भनेपछि उनीहरूलाई देख्न बित्तिकै पुलिसलाई पनि त खबर गर्नु सक्छ उनीहरू हाम फाल्दाखेरि प्रहरी आइसकेको थियो कि थिएन उनीहरूलाई मैले बुझेअनुसार हिजोको जो लास भेटियो हिजो एकजना भेट्यो आज अब चारजना मृत्यु भइसक्यो हाम दुईजना बेपत्ता आउँछ पनि मैले भनिरहेको छु बारम्बार होइन हिजो जो भेटिहाल उनलाई चाहिँ उनको लास चाहिँ टायरमा बाँधेको थियो अरे भन्ने कुराहरू पनि अब खास अब घटना बारेमा बुझ्ने हो भनेपछि जे भएको छ नराम्रो भएको छ नै होइन तपाईँहरूको त्यो मानवता नाताले तपाईँहरूले बचाउन नखोजे पनि देखिन्छ त्यो सरस्वती त्यसरी हेर्ने हो भनेपछि हामीले त्यतातिर नजाऊ पनि घर परिवारसँग के कति कुरा सेयर गर्ने गर्थिन् सुषमाले के भन्थिन् त्यो बारेमा पहिला जस्तै यिनीहरूको लभ परेछ लभ परेछ यिनीहरूको बिचमा ग्याप भएछ बिचमा ग्याप भइसकेपछि अब सुषमाले मनै पराउँदिन अब उसँग म कुरै गर्दिनँ अनि भन्ने जस्तै कुराहरू भयो त्यही भएर उनीहरूले सिम पनि भाँचिफाल्दिनँ होइन क्या सिम भाँचिसकेपछि अब मेरो बाटो पनि कुरा गर्दिनँ होइन उनले कुरा गरिसकेपछि मेरो मलाई पनि फोन आउनु लाग्यो भाउजू अनि सुषमालाई फोन दिनु न या ऊहरू लाग्यो होइन त्यहाँ मैले पनि नम्बर ब्लास्टरमा राख्ने त्यस्तै गर्दा अब फेसबुकमा पनि फोहोर शब्दहरू नाना थरीका लेख्न लाग्यो होइन सुषमालाई अब म यति तँ अब अर्काको तँलाई म अर्काको हुन पनि दिन्न फेसबुकमा त सुषमाले त उसले आफ्नो कभर फोटोमा बुढी भनेर लेखेर गर्ने बेलामा स्वीकारेको कमेन्ट गरेको त्यस्तो छ नि त त्यो पहिलाको त्यो पहिला लभ परेको बेला हो क्या आजकल त छैन त त्यस्तो सुषमाको प्रोफाइल पिक्चरमा पनि त्यो केटाको फोटो छैन छैन आजकल छैन अनि उसले गरेको छ बरु सुषमा मल्ल लेखेर जस्तै आफ्नै प्रोफाइल राखेर आउँछ फेरि उसले सुषमा मल्ल भने सुषमाको आइडी खोले आउँछ उसले फेरि खोल्छ त्यस्तो छ सबैले हेर्नु पऱ्यो त अनि बिचमा ग्याप भयो बिचमा ग्याप भइसकेपछि अब उसँग म अब फोन सन के गर्दिनँ भने सिम भाँचेर फाल्दिनँ अब त्यसमा त्यस्तै गर्दा फेरि म्यासेजमा पनि नाना थरी पुरै फोहोर शब्दहरू लेखाओ क्या लेखाओ अनि यति तँ मेरो भएन भनेपछि म अरूको पनि हुन दिन्न अनि भन्ने यति म तँलाई पनि मार्छु म पनि मर्छु भने यस्ता यस्ता कुराहरू धेरै अब जस्तै हाम्रो नुन्नासँग के यता शर्मिलासँग पनि यस्तो मेसेन्जरमा पक्न गऱ्यो त्यसलाई लकडाउन खुलिसकेपछि त्यसलाई 200-300 केटा लगेर यसको अगाडि पहिलादेखि ज्यालाई मार्छु अनि बालाई मार्छु अनि दाईलाई मारेर सुषमालाई लग्छु र तिनीहरूलाई अरे त्यो चाहिँ खुट्टा ढोक्न पर्खाउँछु भन्ने या हो यस्ता कुराहरू पनि गरेछ क्या अडियो कलमा के कुरा पनि गरिरहनु भएको छ भन्दाखेरि गाउँमा अरू 3-4 नाम लिएर उनीहरूलाई पनि घेर्न आएको थिएँ घर उनीहरूको पनि घेर गर्न आएको थिएँ घर घेर्न आएको थिएँ र सुषमाको घर पनि घेर्न आएको थिएँ भन्ने कुराहरू गर्नुभएको छ अरे त्यो के हो भने चाहिँ जस्तै हामीले नक्सँग तिनीहरूलाई हामीले पुलिसमा पठाएको थियौँ त्यही बेला अब विनोदहरूले तिनीहरू सबले अब अलिअलि सुमा सुमा सुमात्या हो नि सुमात्या भएर अब उनीहरूलाई पनि रिसिपी राखेर त्यही रिसिपी लगेर अब
विनोदको घर घेरा हाल्न गयो क्या विनोदलाई मार्छ अनि हुने खास त्यसको त्यो दिन अब सुषमालाई चाहिँ उसलाई नवराजलाई मलाई भगाउन आइज भनेर भनेको होइन त्यस्तो होइन हुँदै होइन त्यो त झुटो सब यदि सुषमाले बोलाएको भए त तँलाई जङ्गलबाट जान सक्थ्यो त होइन र तर सुषमाले सुषमाले त घरमै आइज केटाहरू लिएर आइज साथीहरू लिएर आइज मलाई भगाएर लैजा भन्ने कुराहरू गरेको थियो नि त त्यो त ढेकर पनि हेर्न सक्यो रेकर्ड हेर्न सक्यो त बैशाखदेखि यता फोनै भएको छैन यदि सुषमाले बोलाउँदिनु भने त मजाले जान्थ्यो त तँलाई यो अब त आजकल त फोन छ होइन उनको हातमा पनि फोन छ उसको हातमा पनि फोन छ जङ्गलैबाट जान सक्थ्यो त यहाँ घर 21-22 जना अहिले लकडाउनको समयमा उनीहरू आउनेको कारण पनि के हो त्यो पनि त बुझ्नु पर्यो त अब खास तपाईँहरूको भनाइ चाहिँ के हुन्छ त यो घटनाको बारेमा अब तपाईँहरूका परि सपरिवार नै जिपर्का जानु भएको छ कारागार जानु भएको छ होइन नियन्त्रणमा आउनु भएको छ उहाँहरूलाई अनुसन्धान गरिरहेको छ प्रहरीले अब उहाँहरूलाई अनुसन्धानको क्रममा केही सजाय पनि हुनसक्छ लामो समयसम्म उहाँहरू जेल चलान पनि हुन सक्नुहुन्छ होइन तपाईँहरूको भनाइ चाहिँ के छ तपाईँहरूको परिवारबाट अब त्यो सबभन्दा अब हत्या गर्ने को त्यसलाई सजाय कडा भन्दा कडा सजाय दिनै पर्छ यति यदि हत्या त तपाईँहरूकै तर्फबाट भयो भन्ने कुराहरू छ नि त यदि हामीबाट यो सब गलत हो यदि हामीबाट भएको छ भने हामी तयार त हुनु पर्यो नै होइन गल्ती गरिसकेपछि तर सरासर घटनालाई हेर्ने हो भनेपछि जो कोहीले हेऱ्यो भने पनि तपाईँहरू तर्फबाटै गल्ती भयो तपाईँहरू तर्फबाट पनि हत्या भयो तपाईँहरूले नै मार्नु भन्ने कुराहरू बुझ्छ नि त झुटो के मानेले हुन्छ तपाईँले त्यो अलिकति प्रश्न पारिदिनुहोस् न झुटो भनेर मात्रै पनि त भएन उनीहरूले यो गर्यो त्यो गर्यो सबै भनिदिनु पर्यो नि त हामीलाई होइन अब के हो भने चाहिँ अब उनीहरूलाई हामीले मारेको होइन अब मारेको होइन तर यहाँबाट लखेट्नु भयो नि त तल लखेट्नु भयो तपाईँहरूले मार्नुहुन्छ भने थाहा पाइसक्यो भागे तपाईँ नलखेटेर भाग्छ तपाईँहरू मान्छेले नलखेटेर मान्छे भाग्दै भाग्दैन नि त त्यसरी बुझ्नुहोस् न तपाईँ अब जस्तै लकडाउनको समयमा केटाहरू यहाँ आएपछि हामीले नखेट्ने तपाईँहरूले प्रहरीलाई बोलाइसक्नु भएको थियो प्रहरी आउँदै थियो भने तपाईँले पहिले लखेट्नु पर्ने जरुरी थियो कि थिएन टाढा होइन नि त यो खोला के अरे नदी पारी गएपछि राणा गाउँ आइहाल्छ जाजरको पुगिहालिन्छ नदी छुट्टा मात्रै हो तपाईँहरूको ठाउँ त होइन पौडी जान्थ्यो तिमीको उनीहरूको बेला बेला पकडी पनि रहेछ घर पनि थाहा थियो होला घर पनि देख्नु भएको थियो होला तपाईँहरूले राणा गाउँमा गएपछि नवराजलाई चिन्थे पनि होला तपाईँहरूले लखेट्नु पर्ने तपाईँहरूले नै छोप्नु पर्ने प्रहरीलाई फोन गरिसकेपछि तपाईँहरूको जिम्मा सुमान्त त मिल्यो त के गर्दा विनोदलाई त्यति बेर भेटायो त मारि फालिदिन्थ्यो नि विनोद घरमा थिएनन् भने तपाईँलाई थाहा रहेछ नि त फेरि विनोद घरमा यति तपाईँहरूलाई त्यो दिन थाहा रहेछ नि त घरमा घर घेरिरहेको थियो विनोद घरमा थिएनन् तपाईँलाई अघि भर्खर थिएनन् भन्नुभयो होइन तपाईँले विनोदको घरमा यति विनोद भइदिए त त्यही बेला मारि फालिदिन्थ्यो त भन्न खोज्यो विनोद त्यहाँ थिए कि थिएन त्यो त अघि भर्खर थिएनन् विनोद थिएनन् त्यहाँ घर चाहिँ घेर्न आयो विनोद भएको भए चाहिँ मार्थे भन्ने कुराहरू गर्नु हामी आफ्नै काममा उनी आफ्नै काम भने तर तपाईँको कुरा सबै सुन्दाखेरि गल्ती त मैले तपाईँहरूकै देखेँ होइन अब तपाईँहरूले यहाँबाट लखेट्नु भयो उनीहरू भेरीमा अब मान्छे मार्नै गइसकेपछि उनीहरूले भाग्नुपर्ने बाध्यता सिर्जना त हुन्छ नि त म बाँच्न पाऊँ भन्ने त उनीहरूलाई आश त हुन्छ नि त जो कोहीलाई पनि तपाईँलाई मानौ तपाईँलाई मैले मार्न आएपछि तपाईँ भाग्नु त हुन्छ नि त हामी कुनै चामल तेल ल्याउन त हामी सिफारिस लगेर जान्छौँ भनेपछि उनीहरू 19-20 जना केटाहरू आफ्नो जिल्लाबाट अर्काको जिल्लामा किन आउने कि त उनीहरूलाई कि सिफारिस दिएर यहाँ पठाउनु त तपाईँको जिल्लामा जो आउँछ त्यसलाई लखेटेर हानिदिनुहुन्छ यस्तो हुन्छ दिदी खोजी नीति गर्नु र लखेट्नुमा दुईवटा फरक पर्छ अब नवराज प्रहरीको लागि तयारी गरिरहेको मान्छे अब इन्टरभ्यू मात्रै बाँकी थियो भनेर नवराजको आमाले हामीसँग भन्नुभएको छ होइन प्रहरीको लागि तयारी गरिरहेको मान्छे पौडी खेल्न जान्दैन त्यो भन्ने पनि अलिकति अस्वाभाविक हुन्छ क्या त्यो केही छैन दर्शकबिनहरू यी कुराहरू हामीले धेरै सुनेका छौँ उहाँहरूले आफ्नो तर्फबाट कुराहरू राखिरहनु भएको छ पीडित पक्षले आफ्नो तर्फबाट कुराहरू राखिरहनु भएको छ सत्य तथ्य के हो प्रहरीले निष्पक्ष छानबिन गरोस् र जो
सजायको भागीदार बन्छ जो अपराधी हो त्यसलाई कडा भन्दा कडा सजायको माग गर्दछु म यहाँ तर्फ मेरो तर्फबाट र उहाँहरूले पनि त्यही भन्नुभएको छ आफू सजायको भागीदार हुनुहुन्छ उहाँहरू आफू अपराधी ठहरिनुहुन्छ भनेपछि हामी सजाय भोग्न तयार छौँ भन्नुभएको छ भोलिका दिनमा तपाईँहरूले नै मारेको हो भनेर अदालतले फैसला गर्यो प्रहरीले फैसला गर्यो भनेपछि तपाईँहरू सजायको भागीदार हुनुहुन्छ हामीले गरे आएनौँ भनेर त्यति बेला आन्दोलनमा उत्रिनुहुन्न तपाईँहरू हामीले अब यदि हामीले गरेर छौँ भने हामी सजाय अब भोग्न पनि तयार छौँ होइन पक्कै दर्शकबिनहरू जे घटना हो जस्तो हो छिटोभन्दा छिटो निष्पक्ष छानबिन होस् र जो अपराधी हो उसलाई कडाभन्दा कडा कारवाही होस् त्यही कामना गर्दछु मेरो तर्फबाट भिडियो हामीले तपाईँलाई पक्कै पनि प्रसारण गर्नेछौँ र हामी पीडित पक्षको घरमा पनि पुग्नेछौँ त्यहाँको राय के छ उहाँहरूले घरबाट के कसरी आएका थिए घरको वातावरण के कस्तो थियो नवराजको व्यवहार कस्तो थियो र गाउँ छरछिमेकमा जो नवराजसँग आएका थिए 19 जना केटाहरू भनेको छ उनीहरूसँग नै हामीले बुझ्ने प्रयास गर्नेछौँ र उनीहरूले यहाँ आएर के गरेका थिए उनीहरू के कसरी भागेका थिए र यहाँबाट आक्रमण भएको भनेको छ के कसरी आक्रमण भएको थियो थिएन त्यो हामीलाई पक्कै पनि तपाईँलाई देखाउनेछौँ हामीलाई फलो गर्दै गर्नुहोला।